मलाई त डर लाग्छ खसीको सेकुवा त्यही हो पहिला मिट एन्ड ग्रिट गर्ने होला नि त जेली आयो जेली यहाँ क्या दामी ठाउँ छ ल ल वेट ल बहिनी ज्वाइँको चाहिँ आज फर्स्ट क्याम्पिङ एक्सपिरियन्स हो साइड चाहिँ एकदमै दामी छ साइडमा पाइन्छ इट वाटर भाइ यो सेफको इङ्ग्लिस सुन माया कस्तो लाग्यो क्याम्प साइट यो वाला किनकि हामी लास्ट टाइम गएको चाहिँ एकदम गहिरो थियो कि यो ठिक्क छ के धेरै गहिरो नि छैन डुबे पौडी खेल्न नजाने नि केही छैन गहिरो छ सब एकै नासको हो क्या त्यहाँ हेर्नु उहाँसम्म हेर्दा नि एउटै मलाई त उहीँसम्म डुबाउन्न यतिकै हिँडेर तिमीले टेन्ट लगाऊ हामी मोमो बटाएर अनि त्यसपछि खाएर अनि पानीमा खेल्नु हाम्रो क्याम्पिङको स्टफ एक दिनको लागि हो ल जय साहब रामसित है मोमोको भाडा देखेर सरप्राइजिङ लाखा आज हामी फर्स्ट टाइम क्याम्पिङमा मोमो खाँदैछौँ हामीले चाहिँ लगभग मासुहरू मिटहरू सबै हिजै म्यारिनेट गरेर राखेछौँ स्कीमा अनि पकौडा पनि बन्छ के यसपालि पकौडा बनाउनेखेरि यहाँ चाहिँ आशाले बनाउँछ पकौडा मलाई लाग्छ अब यहाँ हाम्रो वरिपरि अरू क्याम्पिङ गर्ने मान्छेहरू सरप्राइज हुन्छन् कि हामीले यति धेरै खाना बोकेर आयौँ यति धेरै 4 टाइम छ आज हाम्रो मिल अहिले 2 बजे अब 4 टाइम खान्छौँ अनि भोलि बिहान निस्किनुभन्दा अगाडि 1 टाइम सरलाई हेर्नु न वा सर इट वाटर इट जुस आगो बाल्दै गरे हुन्छ नि त ए ग्यासमा यो त ग्यासमा स्माइल गर अब चाहिँ हामी क्याम्प सेटअप गर्छौँ लास्ट टाइम हामीले केमार्टबाट किनेको थियौँ त्यो चाहिँ एकदम जुगाडु टेन्ट थियो अनि त्यही भएर त्यसमा चाहिँ पानीभित्र पसेर हामी 2-3 चोटि गाडीमा सुत्यौँ यो टेन्टलाई चाहिँ अब आई विल रिप्लेस सुन त्योभन्दा अलि बेटर ओजी ट्रायलको चाहिँ 3B हो हाम्रो एउटा क्याम्प रेडी भयो ल ल ल ल वेट ल हेर्नुहोस् तातो मोमो पहिला जय चेलाबाट सुरु गर्नु पर्यो नि खानपिन ल अब हामी खोलातिर लागियो स्विमिङ क्र्यु लेट्स गो चले ओए चप्पल लास्ट चिसो छ यार पानी त लास्ट चिसो हो गाइस जिला आऊ तिमी र मजाले पानी चाहिँ लास्ट चिसो छ अब जुली र म खेल्ने खेल्न सकिन्छ र खुट्टा त लास्ट चिरायो सोचे भन्दा नि चिसो भयो मैले त यतिकै आइज चल माया सकिन्छ सकिन्न
ल हेर्नु त कुटै रातो भइसक्यो मेरो जुली मलाई बचाएर आयो कि के लेट्स गो ल फेरि जानै आउँछ कि नि ल जुली सेभ मी जुली त्यसैमा अड्किने अरे 1 2 3 पुरै भिजी ल माया अब तिम्रो जाऊ न ल चिसो नहुँदो रहेछ युन जोशी के अलि माथिबाट अलि हात सानो गराऊ के मलाई त डर लाग्छ सक्छौ कम अन यु क्यान डु इट माया यु आर द बेस्ट जाऊ जाऊ खुट्टा माथि खिच के छातीतिर ल हात नछोडे त्यसरी होइन हो त्यस्तै गर सकिँदो रहेछ त्यहाँ थाम्न त त्यस्तो मैले छोड्छु भन्ने डर लाग्थ्यो तर हुँदो रहेछ ल जुलीलाई हेर यस ल अब फेरि यस्तो हाम्रो त जुलीलाई हेर न हामी त यहाँ दौरा हान्दै छौँ पानीमा यही हो मजा मायाले तान्नै सक्दो रहेछ अब जय सापको पालो ल 1 2 जा के हो भाइ त सबैभन्दा धेरै त यही भिज्यो यार यिनी दुईटा भन्दा नि कमजोर रहेछ से खेलाडी This is for you, my beautiful wife, Maya. Spider-Man! हर हर गङ्गे चप्पल चप्पल माया तिमीलाई कस्तो लाग्यो त मेरो स्पाइडरम्यान कुल यो ड्राइङ सेसन हो भित्र हामी सौनामा बसेका कपाल सपाल जुरी पनि हेर्ने यहाँ ड्राई भइसक्यो ऊ ठिक छ दामी ठाउँ रहेछ यदि समर हुन्थ्यो अनि अझै मजा आउँथ्यो होला चट्ट पानीमा बस्न तर चिसो चाहिँ लास्ट चिसो पानी थियो पानी देखेपछि फेरि अलि मनले मान्दैन मेरो त्यो मेरो भित्रको किड बाहिर निस्किन्छ क्या झन् सानोमा बुवा आमाले धेरै कन्ट्रोल गरेर हो कि जस्तो लाग्छ घरिघरि जस रमाइलो भइरह अनि उनीहरू पनि पहिलो पटक हो होइन क्याम्पिङ अनि जस तिनीहरूलाई नि अहिलेसम्म त रङ्गै भयो सबैभन्दा बेस्ट थिङ भनेको हामीले एकअर्कालाई एक्सपिरियन्स सेयर गर्नु हो आफूले जानेको चिजहरू आफूले केही चिज कुनै लाइफको केही कुराहरू छ चाहे त्यो घुम्न होस् चाहे त्यो फाइनेन्सियल होस् चाहे कुनै पनि ज्ञान गुणको कुराहरू छ नि एक्सपिरियन्स जति सेयर गऱ्यो त्यति खुसी आउँदो रहेछ क्या मलाई आज त्यस्तै फिल भइरह कतिपय कुराहरू मैले अरूको नि नोटिस गरेर सानोतिनो चिजहरू चाहिँ आफ्नो लाइफमा सिकिरहेको हुन्छु कस्तो लाग्यो तिमीलाई रमाइलो
अहिलेसम्मको बेस्ट मोमेन्ट त के थियो होला पानी पानी चिसो पानी गाउँघरको दाउरा चाहिँ चिर्न सकेको थिएन ए यो पालि ट्राई गरेको थियो त तिमीले मान्यो नि यहाँको दाउराले मलाई चिन्छ क्या अब आशाले चिया बनाउँदैछ मिठो गाउँले पारेको चिया अदुवा हालेर ल आज बहिनीले पहिलोचोटि क्याम्पिङ गर्दा औँला छिलिन् अब चाहिँ चिया निकै पनि मिठो हुन्छ है अब यहाँ रगतको दान म ओए रगतै गयो क्या ल थ्याङ्क यू माथि बाल न ल पकौडा तल्दैछन् दिदी बहिनीले एसी चलाएर बन्द गरिसकेपछि त्यहाँ किटिक किटिक गर्दो रहेछ हामीले भुक्कु कुरा गरौँ है खोर्सानी पर्न सक्छ ग्यास टाइम भले नै त्यही आगोको जुवाडहरू अहिले आगोमा मस्त पाइरहेछ गाउँले पारामा हामीले त घरमा बुटल पनि आगोमै खान्थ्यौँ त कहाँ हो बाबु बुटल घर सुनाउने मणिग्राम त्यहाँबाट उस्लेन मकै टाइम सम्पूर्ण गाउँकी छोरी हो नि त आशा पाकिसक्यो मकै पाके हैं ए त दुईटा पेनवाला सेप त अलि अर्कै हुँदो रहेछ नि काँचै खिलाउँछ मेरो चाहिँ सेटअप चाहिँ यस्तो छ एउटा प्लेट ल्याम हाम्रो मकै रेडी अरू पनि त्यहाँ हुँदैछ त्यो लार जान्छस् क्यामेरा चाहिँ साला सिधा राख्ने फेरि त्यहाँ देखिन्न त अनि देखिन्छ कि अब मेरो टाउकोमा लाइट हुन्छ नि त धुब्ला चाहिँ पानीमा खस्यो भने हो गयो नजिक यार अब चाहिँ अब हामी रातिमा स्विङ गर्छौँ लाइट चाहिँ कस्तो हुन्छ इट्स बिट रिस्की क्यामेराम्यान रेडी रेडी भिडियो आउने त गइस बाबु गुड लेट्स गो भिडियो देखाइदे त भाइ कडा खेलेको है म रातिमा चिसोले पुगेन क्या आज आशा अब के भन्दैछ हाम्रो मकै त भयो मिठो थियो पोलेको आलू ओहो स्टीमिंग हॉट गैस ये खा के मैं वो ठंडे पानी से बच जाऊंगा ठंडे पानी से फिर से ए जाला कि फेरि काँचो छ साला साला फुल अफ लाइफ मटन सेकुवा माथि राख्दै गर्दैन फिस ग्रिल गर्दै हम फर्स्ट टाइम हो हाम्रो क्याम्पिङमा चाहिँ फिस त्यो नि यो सिङ्गै कुनवाला अरे यो क्याम्पिङ त आजसम्मकै यादगार होला जस्तो छ खानपिन पनि पुरा क्याम्पिङ भन्ने हो कि लग्जरी भन्ने हो यो त हाम्रो त लग्जरी क्याम्पिङ हुँदैन कि पुरा भन्नुपर्दा नाइस प्यानकेक त खाली मेपल सिरप हाल्ने बिर्सेछ ल यो फिस ओ लास्ट बवाल यार लास्ट ये क्या ठुलो पोल्यो यस्तो बसा यार जुनले हल्लाएर मेरो कुर्ची चाहिँ हल्ल्यो पुरै कडा बसम है
अब एकछिनमा त्यहाँ विङ्स पाक्छ माया मस्त खाइरह त मजा खा Morning guys. मस्त सुत्यो. This time the tent was really good. केही भित्र कन्डेन्सन केही पनि भएन घाम पनि मस्त लागिरह कस्तो भयो तेरो आज क्याम्प नाइट बबाल चिसो म्याट्रेस के डाउन भयो भएन Pancakes on the rocks. दिनको सुरुवात ब्ल्याक टीबाट हुँदैछ किनभने चियाको चाहिँ दही भयो चियाको चाहिँ दही भयो त्यही भएर ब्ल्याक टी खाँदैछौँ As always, leave your campsite nice and clean. हामी अहिले म्यान्सफिल्डमा पिकनिक गर्दैछौँ Picnic? जे यो ठाउँमा आउँदा चाहिँ कस्तो चिसो हावा आनन्द डाँडा काँडा देख्दाखेरि बाटोमा ड्राइभ गर्दाखेरि साह्रै खुसी लाग्छ हुन्छ नि सानो नेपालको झल्को आए जस्तो लाग्छ मलाई अनि खुसी हुन्छु म अलि आज नि एकदम खुसी छु तिमीलाई यो घुम्न हिँड्दा तास नखेली हुन्न है ब्याडमिन्टन लाग्यो कस्तो मजा आउँथ्यो अहिले चटपट वाली चटपट हाल्नुहोस् मिठो होला नि जस्तो बोलेर ए जुनकिरी भन्छ नि त्यस्तै बोल्छ जुनगरी बत्तीवाला